नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री ओली आफ्नै दलका नेता सहित विपक्षी गठबन्धनको घेराबन्दीमा। पूर्व प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यदेखि हत्या गर्नेसम्मका अभिव्यक्तिले राजनीति तरङ्गित। प्रधानमन्त्रीद्वारा लिक्विड अक्सिजन प्लान्टको भर्चुअल माध्यमबाट उद्घाटन। रूपन्देहीमा स्थापना हुने प्लान्टबाट दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन गर्ने लक्ष्य। जनता समाजवादी पार्टीको विवादमा निर्वाचन आयोगको निर्णय। दुवै पक्षले कारबाही गर्ने निर्णयलाई आधिकारिकता दिन इन्कार। ठाकुर र उपेन्द्र दुवै अध्यक्ष कायम रहने। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। लुम्बिनीमा विपक्षीको नरम रणनीति, सुदूरपश्चिममा भने एमालेको संस्थापन पक्षको विरोध। काठमाडौँ महानगरपालिकामा स्थगित कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्यक्रम आजबाट पुनः सुरु। खोप 4वटा केन्द्रमा मात्र लगाइने। चीनको हुबै प्रान्तको सियान सहरको बस्ती नजिकै ग्यास पाइपलाइन विस्फोट। 12 जनाको मृत्यु, 39 जना घाइते। र कोपा अमेरिका फुटबलमा आयोजक ब्राजिलको सहज जित। ब्राजिलसँग भेनेजुएला 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। 2/3 मतका साथ प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली प्रधानमन्त्री बनेको 2 वर्ष नपुग्दै चौतर्फी घेराबन्दीमा पर्नुभयो। पछिल्लो समय आफ्नै पार्टीका नेताहरूसहित सिङ्गो विपक्षी गठबन्धनका लागि प्रधानमन्त्री ओली एक्लो चुनौतीका रूपमा खडा हुनुभएको छ। पूर्व प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यदेखि प्रधानमन्त्री ओलीको हत्या गर्नेसम्मका अभिव्यक्तिहरूले मुलुकमा के हुँदैछ कसैले अनुमान लगाउन सक्ने अवस्था छैन। लामो समयसम्म एमाले नेताको रूपमा पार्टीभित्र आफ्नो भूमिका निर्वाह गर्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओली 2072 सालमा नेपालको नयाँ संविधान जारी भए लगत्तै पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। नेपालीहरूले 7 दशक पर्खेर जारी गरेको नेपालको नयाँ संविधानमा गम्भीर असहमति राखेको भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगायो। भारतले संविधान घोषणा गर्न केही समय पर्खन आग्रह गरेको थियो। यसका लागि आफ्ना विशेष दूतहरू नेपाल पठायो, तर भारतको कुराप्रति नेपाल सहमत भएन। नेपालले तोकिएकै समयमा संविधान जारी गर्यो। त्यही कारण नेपालको तराईको सीमावर्ती क्षेत्रहरूमा भइरहेको तनाव र हिंसात्मक गतिविधि बढाइयो। त्यसबेला मुलुकमा घटाइएका हिंसात्मक गतिविधि र भारतले लगाएको नाकाबन्दीको साहसिक ढंगले सामना गर्नुभएका केपी शर्मा ओलीले आफूलाई राष्ट्रवादी नेताको छविका रूपमा स्थापित गर्नुभयो। ओलीको लोकप्रियता बढ्दै जाँदा पार्टीभित्र र बाहिर ओलीका समकक्षीहरू ओलीलाई चुनौतीको रूपमा हेर्न थाले। जबकि त्यो बेला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत धेरैले भारतले नाकाबन्दी गर्यो भनेर स्वीकार गर्न सक्ने आँट समेत गरेका थिएनन्। नाकाबन्दीको डटेर सामना गरेकै कारण ओलीप्रति जनताको सद्भाव रहे पनि ओली नेतृत्वको सरकार गिराउन धेरै कोसिस भयो र तत्कालीन ओली नेतृत्वको सरकार ढल्यो। त्यसको केही समयपछि भएको आम निर्वाचनमा ओलीकै लोकप्रियताको बलमा नेकपा एमाले र माओवादी केन्द्रको चुनावी गठबन्धनले 2/3 नजिकको मत प्राप्त गर्यो। संसदको ठूलो दलको संसदीय दलको नेताको हैसियत र तत्कालीन वाम गठबन्धनको जगमा ओली संसदबाट प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। संविधानमा सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको मत लैजान नपाउने व्यवस्था भएकै कारण ओलीले सुरुका 2 वर्षसम्म बिना विवाद सरकारको नेतृत्व गर्नुभयो। तर सरकार गठन भएको 2 वर्ष पुग्नै लाग्दा ओलीप्रति पार्टीभित्र र बाहिरबाट देशी विदेशी शक्तिको प्रहार सुरु भयो। खास गरी भारतले नेपालको दार्चुला जिल्लामा अवस्थित नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूभाग आफ्नो राजनीतिक नक्सामा समेट्यो। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूगोल समेटेर नेपालको नयाँ चुच्चे नक्सा जारी गर्ने निर्णय गर्नुभयो। सो निर्णय 2077 साल जेठ 31 गते संसदले सर्वसम्मत पारित गर्यो। त्यस लगत्तै ओलीलाई भस्मासुर र धुन्धकारी भन्दै सबैजसो पार्टीका नेताहरूले असफल कूटनीतिको कारण देखाउँदै विरोधमा उत्रिए।
नेपाली जनताको राष्ट्रवाद नेताहरूको भन्दा सधैँ एक कदम अगाडि हुने भएकोले कसैले चाहेर पनि नक्सा जारी गर्न विमति राख्न सक्ने आँट गर्न सकेनन्। तर नक्सा जारी गरेसँगै ओलीका चुनौतीहरू भने थपिँदै गए। देशभित्र विपक्षी गठबन्धन बलियो हुँदै गयो। भारतले नेपालको नक्सा जारी प्रकरणलाई अनपेक्षित भनेर प्रतिक्रिया दियो। भारतको चाहनामा ओलीको कदमले ठूलो धक्का लाग्यो। भारत अन्तर्राष्ट्रिय दबाव बिना नै उक्त विषयमा नेपाललाई गलाउने रणनीतिमा लाग्यो। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले पदबाट राजीनामा दिएको भए भारतको चाहना विपरीत काम गर्न खोज्ने प्रधानमन्त्री नेपालमा टिक्न सक्दैनन् भन्ने नजिर बस्थ्यो। किनकि नेपालले आफ्नो बलमा साहसिक काम गर्दा भारत चिढिने गरेको कुरा जगजाहेर छ। अहिले सत्ता पक्षले प्रतिपक्षी गठबन्धनलाई साथ दिइरहेको छ। केन्द्रदेखि प्रदेशसम्म निर्वाचनमा पराजित भएकाहरूले सरकारको नेतृत्व गर्न खोजेका छन्। निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले आन्तरिक र बाह्य कारणले अन्त्यहीन विवादमा फसेको छ। मुलुकको आन्तरिक राजनीतिमा विदेशीहरूको हालीमुहाली बढ्दो छ। बाह्य शक्ति आफू अनुकूलको सरकार बनाउन चाहन्छ। नेपालको रिमोट आफ्नै हातमा राख्न खोज्ने शक्तिको इसारामा नेताहरू नाचिरहेका छन्। हाम्रा नेताहरूलाई उचाल्ने र पछार्ने काम जारी छ। त्यसको परिणाम झण्डै 2/3 बहुमतको सरकार ढलाउन मोर्चा बन्दी नै भएको छ। त्यसका लागि सत्तारूढ पार्टीकै नेताहरूको गुटलाई प्रयोग गरी विद्रोह गरिँदैछ। हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्न तयार छु भन्ने आशयका अभिव्यक्ति खुल्लेआम गरिमामय सभामा दिइँदैछ। मुलुकमा के हुँदैछ बुझ्नेलाई इसारा काफी छ। अर्कोतर्फ पूर्व प्रधानमन्त्रीहरूले शनिबार संयुक्त वक्तव्य जारी गर्दै नेपालमा संवैधानिक व्यवस्थामाथि निरङ्कुश हमला भएको भनेर भन्नुभएको छ। तर हमला कसले गर्दैछ खुलाइएको छैन। जे भए पनि पूर्व प्रधानमन्त्रीहरूको सामूहिक भनाई आफैमा गम्भीर विषय हो। एउटा वास्तविकता के हो भने सबै पक्षको एकल चुनौती बन्नुभएका प्रधानमन्त्री ओली विरुद्धको चौतर्फी घेराबन्दी तीव्र छ। नेताहरू जबरजस्ती विवादमा तानिँदैछन्। तर यसरी विकृत राजनीतिमा रमाउने राजनीतिक संस्कारले कोही पनि जित्न सक्दैन। यसले संविधान र सिङ्गो व्यवस्थामाथि भने चुनौतीहरू थपिँदै गएका छन्। त्यसैले कानुनी राज्य र लोकतन्त्रका आधारभूत सिद्धान्त तथा मूल्यबाट च्युत भएर नेताहरूले जुन ढङ्गले राजनीति गरिरहेका छन् त्यसले ख्यालख्यालमै मुलुकमाथि गम्भीर सङ्कट निम्त्याउँदैछ। यसतर्फ सम्बन्धित पात्रहरू बेलैमा सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट हिजो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास गर्नुभएको छ। शिलान्यासपछि बालुवाटारबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोरोनाको दोस्रो लहर सुरु भएपछि अक्सिजनको तीव्र अभाव भएको उल्लेख गर्दै अभाव हुन नदिन बताउनुभयो। त्यसको लागि लिक्विड प्लान्ट स्थापना गरिन लागेको बताउनुभयो। अचानक बढेको उच्च मागलाई सम्बोधन गर्न त्यति बेला देशमा उपलब्ध साधन स्रोत र संरचना समेत अपर्याप्त भएपछि भारतबाट अक्सिजन आयात गर्ने लगायतका काम समेत गरिएको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। अक्सिजन प्लान्ट स्थापना र सञ्चालनलाई सफल पार्न सरकारका तर्फबाट भन्सार छुट लगायतका सहयोग हुने प्रधानमन्त्रीको भनाइ छ। रूपन्देहीको सिमरहवामा स्थापना हुने यो अक्सिजन प्लान्टबाट प्रतिदिन कुल 60 मेट्रिक टन अक्सिजन उत्पादन हुन्छ। सत्तारूढ नेकपा एमालेले स्थायी कमिटी बैठक बोलाएको छ। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा र आगामी रणनीतिबारे छलफल गर्न असार 2 गते बैठक आह्वान गरेको हो। सर्वोच्च अदालतले जेठ 27 मा एमालेको 10औं महाधिवेशन आयोजक कमिटीका निर्णयलाई वैधता दिन अस्वीकार गर्दै कर्णाली प्रदेशका 4 सांसदको पुनर्बहाली गरेपछि एमालेको संस्थापन पक्ष दबावमा परेको छ। स्थायी कमिटी बैठकमा अदालतको आदेशपछिको रणनीतिमाथि छलफल हुने भएको छ। यद्यपि अदालतको फैसलालाई लिएर एमालेको संस्थापन पक्षले पुनरावलोकनमा जाने बताएको छ। यतिबेला पार्टी एकताका लागि भन्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले अघि सार्नुभएका 6 बुँदे प्रस्तावलाई झलनाथ खनाल र माधव कुमार नेपाल समूहले अस्वीकार गरेसँगै एमाले एकता थप सङ्कटमा परेको छ।
सरकार विरुद्धको विपक्षी गठबन्धन पछिल्लो समय बलियो बन्दै गएको छ। कर्णाली प्रदेशमा सहकार्य गर्दै माओवादी केन्द्रको सरकार जोगाएको विपक्षी गठबन्धन पछिल्लो समय सुदूरपश्चिम प्रदेश नम्बर 2 हुँदै गण्डकी प्रदेशसम्म सफलता पाएको हो, जसका कारण सरकार निकट गठबन्धन निरन्तर अप्ठ्यारोमा पर्दै गएको छ। केन्द्रदेखि प्रदेशसम्म बनेको यो गठबन्धनले प्रदेश तहमा सफलता पाए पनि केन्द्रमा भने कसरी अघि बढ्छ भन्नेमा आम चासो रहेको देखिन्छ। सरकार विरुद्ध एकीकृत बनेको विपक्षी दलहरूको गठबन्धनले पछिल्लो समय प्रदेश तहमा सफलता पाइरहेको छ। यो गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको खनाल नेपाल समूह, जनता समाजवादी पार्टीको यादव भट्टराई समूह र राष्ट्रिय जनमोर्चा पार्टी रहेको छ। यसअघि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद जोगाउन महत्त्वपूर्ण भूमिका खेलेको गठबन्धनले सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको सरकार बलियो बनायो। हालै गण्डकीमा पृथ्वी सुब्बा गुरुङलाई हटाउँदै काङ्ग्रेसका कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्रीमा नियुक्त गर्न सफल बनेको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत संविधानको रक्षाका लागि बनेको गठबन्धन मूलभूत रूपमा सरकारको गलत कदम विरुद्ध केन्द्रित हुने बताउनुहुन्छ। निर्वाचनसम्म गठबन्धनमा जाने विषयमा आवश्यकता अनुसार छलफल गरिने उहाँको भनाइ छ। मूलत अहिले एक ठाउँमा आउने मूल उद्देश्य भनेको यो गैर संवैधानिक प्रवृत्तिहरूलाई परास्त गर्नु नै यसको मूल मकसद हो। यसको मतलब यो होइन कि हामी सधैँको लागि अब यो अलायन्स ले निर्वाचन, स्थानीय निर्वाचन हरेक तहसम्म यो हुन्छ भन्ने कुरा त्यो पछि गर्वमै छ। पछि आवश्यकता र परिस्थिति अनुसार ती कुराहरू चाहिँ हुन पनि सक्छन् या आफ्नो दलहरूले जे आवश्यकता महसुस गर्छ त्यस बेलामा निर्णय हुन्छ नै। त्यस्तै नेकपा माओवादीका नेता लीलामणि पोखरेल पनि संविधान र व्यवस्था बचाउनमा नै गठबन्धन केन्द्रित हुनेमा जोड दिनुहुन्छ। तर पछिल्लो समय निर्वाचनसम्म नै सहकार्य गर्नुपर्छ भन्ने अभिमत बलियो हुँदै आएको उहाँको भनाइ छ। अब यो गठबन्धनको सन्दर्भमा संविधानको रक्षाका निम्ति, वर्तमान संविधानको रक्षाका निम्ति जुन राजनीतिक शक्तिहरू यो रक्षामा सामेल छन्, तयार छन्, तिनी राजनीतिक शक्तिहरूसँगको यो चाहिँ नि गठबन्धन गरिएको हो। सम्भवतः आगामी निर्वाचनसम्म पनि त्यो जानुपर्छ भन्ने एउटा सामान्य समझदारी विकास हुन थालेको छ। त्यस्तै गरी जनता समाजवादी पार्टीका नेता डम्बर खतिवडा पनि केन्द्रमा सरकार परिवर्तन गर्ने बारे सर्वोच्चको फैसलामा भर पर्ने भए पनि प्रदेशमा गठबन्धन मिलेर अगाडि बढ्ने बताउनुहुन्छ। प्रदेश तहमा सफल सहकार्य गरेको विपक्षी गठबन्धन केन्द्रमा भने हालसम्म सफल हुन सकेको छैन। केन्द्रमा के हुन्छ भन्ने कुरा त सर्वोच्च अदालतको फैसलापछि निर्धारित हुन्छ हैन। र प्रदेशहरूमा चाहिँ हामी विपक्षी गठबन्धनमा रहेका दलहरू मिलेर अगाडि बढ्छौँ। निर्वाचन गठबन्धनकै रूपमा यो रहन्छ भनेर त म अहिले भन्दिनँ, तर निर्वाचनसम्मका लागि मिलेर काम गर्ने गठबन्धन चाहिँ यो हुन्छ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले पनि समग्र राजनीति स्थिर छ। हालसम्मका गतिविधिहरूलाई हेर्ने हो भने सर्वोच्च अदालतबाट निर्णय आएपछि भने सरकार र विपक्षी गठबन्धन बीच राजनीतिक प्रतिस्पर्धा थप कडा हुने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि सरोज बस्यालको रिपोर्ट। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको दुवै पक्षलाई आधिकारिकता दिन इन्कार गरेको छ। आयोगले आइतबार दुवै अध्यक्ष कायम रहने निर्णय गरेको छ। अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुर, कार्यकारिणी समितिका सदस्यहरू राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला, लक्ष्मणलाल कर्ण र अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरी अद्यावधिकका लागि अनुरोध भइआएकोमा माग बमोजिम राजनीतिक दल सम्बन्धी ऐन बमोजिम अद्यावधिक गर्न नमिलेको आयोगले जनाएको छ। राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 को उपनियम 6 बमोजिम सो दलको पदाधिकारीको विवरण साबिकै कायम रहेकोले प्रस्तुत निर्णयको जानकारी दलका दुवै अध्यक्षलाई दिने आयोगको निर्णयमा भनिएको छ।
लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। आइतबार प्रदेश सभामा मुख्यमन्त्री शंकर पोखरेलले निर्णयार्थ पेश गरेको नीति तथा कार्यक्रम सभामुखले बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। विपक्षी दलहरूले नीति तथा कार्यक्रम रोक्न सक्ने आकलन गरिए पनि नीति तथा कार्यक्रम पारित भएसँगै सरकारलाई बजेट ल्याउने बाटो खुलेको छ। जेठ 25 गते लुम्बिनी प्रदेश सरकारका तर्फबाट प्रदेश प्रमुख धर्मनाथ यादवले नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। विपक्षी दलहरूले मतदान मार्फत टुङ्ग्याउन माग गरे पनि सभामुख पूर्ण बहादुर घरतीले ध्वनि मतबाट कार्यक्रम पारित गर्नुभएको हो। आफ्नो माग पूरा नहुँदा विपक्षीहरूले हात उठाएर असहमति जनाएका थिए। जानकारी गराउँछु र म सर्वप्रथम पहिलो प्रक्रियामा जान्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शंकर पोखरेलज्यूबाट पेश भएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित। जनता समाजवादी पार्टीले विपक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो भने नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा विपक्षमा थिए। विपक्षी दलहरूले नीति तथा कार्यक्रमका क्रममा नीति तथा कार्यक्रमलाई परम्परागत भएको भन्दै आलोचना गरेका थिए। तर मुख्यमन्त्री पोखरेलले जनता समाजवादी पार्टीको आन्तरिक विवादका कारण प्रदेशमा समस्या देखिएको बताउनुभयो। का सन्दर्भका बारेमा हाम्रा बीचमा भएको विवाद चाहिँ अन्त्य हुनु जरुरी छ। जसले अहिले पनि के छ भन्दाखेरि जनता समाजवादी पार्टीका सन्दर्भका बारेमा प्रदेश सभा सचिवालय नै स्पष्ट छैन। किनकि अब सत्ता पक्षको मान्यता के छ भन्दाखेरि लोकतान्त्रिक प्रणालीभित्र चाहिँ बहुमतको निर्णय नै प्रिभेल गर्छ। त्यस अर्थमा 6 जना मध्ये 4 जनाले गरेको निर्णय नै संसद सचिवालयले मान्नुपर्छ। त्यस अर्थमा 4 जनाको निर्णयका आधारमा जे निर्णय हुन्छ त्यो कुरा मानेर जाँदाखेरि चाहिँ त्यो दल एकताबद्ध हुन्छ। एकताबद्ध दललाई चाहिँ का आधारमा चाहिँ संविधानको धारा 2 क्रियाशील गर्न सकिन्छ। सो प्रदेशको सरकारका विषयमा विवाद भए पनि विपक्षीले नीति तथा कार्यक्रम र बजेटमा भने विपक्षीले अवरोध नगर्ने स्पष्ट संकेत गरेका छन्। प्रदेश सरकारले नीति तथा कार्यक्रम पारित भएसँगै असार 1 गते बजेट ल्याउने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा बहुमतले पारित भएको छ। आइतबार बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री त्रिलोचन भट्टले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिएपछि बहुमतले पारित भएको हो। नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माधव पक्षका बहुमत प्रदेश सभा सदस्यहरूले नीति तथा कार्यक्रमको समर्थन गरेपछि सभामुख अर्जुन बहादुर थापाले प्रदेश सभाबाट पारित भएको घोषणा गर्नुभयो। बैठकमा मत विभाजन नगरी सभामुखले प्रस्तावको पक्षमा हुनेलाई हुन्छ र विपक्षमा हुनेलाई हुन्न भन्न आग्रह गर्नुभएको थियो। सो क्रममा नेकपा एमाले ओली समूहका 7 जना प्रदेश सभा सदस्यले हुन्न भनेका थिए। प्रदेश संसदीय दलले व्हिप जारी गरेको अवस्थामा पनि एमाले ओली पक्षका सांसदले विपक्षमा मत व्यक्त गरेका हुन्। पार्टीले सरकारले दिएको समर्थन फिर्ता लिइसकेकाले नीति तथा कार्यक्रमको विपक्षमा मत व्यक्त गरेको प्रदेश सभा सदस्य लीलाधर भट्टले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका प्रदेश सभा सदस्य मौन बसेका छन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रमा विभाजित नेकपा एमाले बागमती प्रदेशमा भने एक ठिक्का भएको छ। शनिबार प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम पास गर्ने क्रममा सबै सांसद पक्षमा उभिएपछि बहुमतले पारित भयो। तर यो मिलन विवाद सधैँका लागि समाधान गर्ने उद्देश्यले भएको हो कि स्वार्थले भएको हो त्यो भनी हेर्न बाँकी नै छ।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र माधव नेपाल पक्षकी नेत्री अष्टलक्ष्मी साक्यले संयुक्त रूपमा प्रदेशको नीति तथा कार्यक्रम पास गर्न निर्देशन दिनुभयो। अन्ततः सबै एक ठाउँमा उभिए। एमाले भित्र लामो समयदेखि चल्दै आएको विवादका बीच प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र नेपाल पक्ष बीच भएको यो सहकार्यले विवाद समाधान भएको आकलन गरिएको देखिन्छ। नीति तथा कार्यक्रम पास गर्नका लागि मात्र नभई नेकपा एमाले भित्रको विवाद अन्त्य गर्दै अबका दिनमा मिलेर अगाडि बढ्ने सहमति भएको एमाले नेता दीपक निरौला बताउनुहुन्छ। पहिला अगाडि जे समस्या छ त्यो समस्याको समाधान गर्नेको त सामान्य कुराकानी भयो, तर के कुरो बुझ्नुपर्छ भने घरभित्र स्वर्गीय छलफल हुन्छ। एउटा प्रजातान्त्रिक पार्टी भित्र आफूलाई लागेका विचारहरू नेता कार्यकर्ता सबैले राख्नुहुन्छ, राखिरहेका छौँ। यो नेकपा एमालेमा नयाँ कुराकानी होइन। हामीले आम थियो र आम नेता कार्यकर्ता यसमा अन्तिममा सहमत हुनुभएको भनेपछि विवाद छ, अन्तर्द्वन्द्व छ, तर त्यसको मतलब समाधान छैन होइन। परिवारभित्र मतभेद हुन सक्छ, तर त्यो मतभेदको समाधान छ। त्यो समाधान हुन्छ भन्ने कुरो चाहिँ बागमती प्रदेशको नीति कार्यक्रममा चाहिँ एक ठाउँमा उभिएर हामी 56 जनाले देखाएका हौँ। यो कुरो भविष्यमा फेरि पनि निरन्तर रूपमा रहन्छ। अहिले देखिएको यो सहमति एमालेका लागि कोसेढुङ्गा बन्न सक्ने देखिएको छ। पार्टीमा लामो समयदेखि देखिएको विवादले विभिन्न समयमा दुवै पक्षलाई हानि गर्दै आएको छ। केन्द्र सरकारमा प्रधानमन्त्रीले विश्वासको मत गुमाउनेदेखि प्रदेशमा अरूको दलले मुख्यमन्त्री पाउँदै आएका छन्। केन्द्रदेखि स्थानीय तहसम्म नै नेकपाको विवाद भए पनि बागमतीमा भने अहिलेको आवश्यकता हेरेर एक हुने निर्णय गरिएको एमालेकी नेत्री दिलु पन्थले बताउनुहुन्छ। माथिल्लो निकायले हामी बसेर अहिले पनि विविध पार्टी एकताको निम्ति छलफल भइरहेको छ र सर्वोच्च अदालतले दुई पटक चाहिँ नेकपा एमाले एकताको निम्ति प्रश्न पार्दै पनि अझै पनि यसमा हामी पुगि नसकेका कारणले आशंकाहरू छन्। तर हामी जनताको समस्यासँग जनतालाई अल्झाएर राख्नुभन्दा पनि जनतासँग मिलेर जनतासँगका प्रतिबद्धताहरू हामीले पनि मिलेर हाम्रो पनि समस्या हो भनेर मिलेर जान चाहन्छौँ। त्यसै कारण अहिले त्यो कुराहरू आएका छन् र अझै पनि समस्याहरू चाहिँ जस्ताको तस्तै छन्। त्यसलाई हामी म्यानेज गरेर जानको निम्ति फेरि पनि तयारीहरू भइरहेछ। बागमती प्रदेशमा मुख्यमन्त्री पौडेल र नेत्री साक्य बीचको छलफलपछि नीति कार्यक्रमको संयुक्त समर्थन गर्ने निर्णयका कारण ओली नेपाल पक्षका सबै सांसद एउटै कित्तामा उभिए। एमाले विवाद निरूपणको अवस्थामै रहँदा भएको यस्ता सहमतिले सकारात्मक सन्देश दिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। गत वैशाख 16 गतेबाट काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा फेरि एक साताका लागि थपिएको छ। जेठ मसान्तसम्म लगाइएको निषेधाज्ञालाई थप एक साता बढाउने निर्णय भएको हो। कोरोना भाइरसको जोखिम घटि नसकेको निष्कर्षसहित काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। यद्यपि संक्रमण दर कम हुँदै गएकाले निषेधाज्ञालाई केही खुकुलो पारिएको छ। अब तरकारी तथा खाद्यान्न पसल बिहान 11 बजेसम्म खुल्नेछन्। अनलाइन डेलिभरी सेवा पनि सञ्चालन हुनेछन्। शैक्षिक सत्र सुरु हुने बेला भएकाले प्रशासनले पुस्तक पसल पनि खोल्न दिने निर्णय गरेको छ। जस अनुसार पुस्तक पसल बिहान 11 बजेसम्म खुल्नेछन्। अपराह्न 4 बजेपछि हार्डवेयर पसल पनि खोल्ने निर्णय छ। हालै निर्माण कार्यलाई सहजीकरण गर्न गृहमन्त्री खगराज अधिकारीले 77 जिल्लाकै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको थियो। कृषिको समय भएकाले त्यस सम्बन्धी कार्यलाई पनि सहजीकरण गर्ने निर्णय भएको पराजुलीले उल्लेख गर्नुभएको छ। उहाँका अनुसार विभिन्न मुलुकमा जानका लागि भिसा लिने प्रयोजनमा निस्किने व्यक्तिलाई पनि सहजीकरण गर्ने निर्णय भएको छ। यसअघि भएका प्रमुख जिल्ला अधिकारीहरूको छलफलमा जोर बिजोर प्रणालीमा यातायात सञ्चालन गर्न दिने भन्नेबारे पनि कुराकानी भएको थियो। तर स्वास्थ्य मन्त्रालयले त्यो जोखिमपूर्ण हुने बताएपछि बैठकमा छलफल भएन। उपत्यकामा 16 वैशाखदेखि लगाइएको निषेधाज्ञा हालसम्म जारी छ। काठमाडौँ महानगरपालिकामा कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्यक्रम सुरु भएको छ। खोप अभावका कारण स्थगित भएको कार्यक्रम आजबाट पुनः सुरु हुने भएको हो। जेठ 25 गतेबाट देशभर सुरु भएको खोप अभियान काठमाडौँमा स्थगित भएको थियो। रोकिएको खोप अभियान काठमाडौँमा आज र भोलि लगाइने भएको छ। महानगरपालिकाले जारी गरेको सूचना अनुसार 60 देखि 61 वर्ष उमेर समूहका नागरिक, भेरोसेलको पहिलो मात्रा लगाएका व्यक्ति, कोरोनाका बिरामीको उपचार जाँच र प्रत्यक्ष उपचारमा संलग्न चिकित्सा कर्मी, प्यारामेडिक्स, नर्सिङका विद्यार्थीलाई भेरोसेल
खोपको पहिलो मात्रा लगाउनेछन्। यसअघि महानगरका सबै वडामा लगाइएको खोप अब भने 4 वटा केन्द्रमा मात्र लगाइनेछ। 60 र 61 वर्ष उमेरका तथा यसअघि भेरोसेल खोप लगाएका व्यक्ति, स्वास्थ्यकर्मीका लागि वीर त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल र वीरेन्द्र सैनिक अस्पतालमा खोप लगाइनेछ। काठमाडौँ उपत्यकामा जेठ 31 सम्मका लागि लम्बाइएको निषेधाज्ञा असार 1 देखि फरक मोडालिटीमा निरन्तरता दिने भएको छ। स्वास्थ्य मन्त्रालयले भने अझै पनि संक्रमणको जोखिम उच्च भएको र संक्रमण दर 10% भन्दा तल नआउँदासम्म खुकुलो गर्न नहुने भनाइ राख्दै आएको छ। तर प्रशासनले भने लामो समय भएकाले केही खुकुलो बनाउँदै निषेधाज्ञा लम्ब्याउने तयारी गरेको छ। कोरोना संक्रमण दर तीव्र दरमा फैलिएसँगै यसलाई नियन्त्रण गर्नका लागि प्रशासनले गत वैशाख 16 गतेबाट जारी गरेको निषेधाज्ञाको समय सोमबारबाट सकिँदैछ। यो अवधिमा निषेधाज्ञा प्रभावकारी भएको तर आर्थिक गतिविधि प्रभावित भएको भन्दै जनस्तरबाट निषेधाज्ञा केही खुकुलो बनाउनु पर्ने माग हुँदै आएको छ। निषेधाज्ञाको मारमा परेका विपन्न, मजदुर, यातायात व्यवसायी, स्थानीय तहले निषेधाज्ञा खुकुलो बनाई काम गर्ने वातावरण मिलाइ दिन माग गर्दै आएका छन्। सोही विषयलाई मध्यनजर गर्दै निषेधाज्ञालाई फरक मोडालिटीमा लैजानका लागि प्रशासनले तयारी गरेको छ। पछिल्लो समय संक्रमण दर केही घटेको देखिएकाले र जनजीविकालाई केही सहज बनाउँदै लैजाने भन्दै प्रशासनले असार 1बाट केही लचिलो बनाउने बताएको छ। यो सबै कुरोको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले केही चीजहरू चाहिँ लामो समयदेखिको तपाईको रोकिरहेको चीजहरूलाई थोरै भेन्टिलेट गर्नु पनि जरुरी छ, तर त्यसमा वैज्ञानिकता अपनाउनु जरुरी छ भन्ने आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो छलफल भएको छ। त्यसो भएको हुँदाखेरि हाम्रो अब बढ्दाखेरि यो 7 दिन, अब भोलिदेखि 7 दिनसम्मका लागि हेरौँ। त्यो 7 दिनलाई चाहिँ एउटा खास अलिकति लचिलो गरेर जाउँ, त्यसको पृष्ठपोषण हेरेर अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा छलफल भएको छ। संक्रमण कम गर्न सहयोग पुग्ने भन्दै वैशाख 16 देखि जारी निषेधाज्ञालाई प्रशासनले जारी राख्दै आएको छ। तर निषेधाज्ञाका बीच संक्रमण दर अपेक्षाकृत घट्न सकेको छैन। पछिल्लो तथ्याङ्क विश्लेषण गर्दा संक्रमण र मृत्यु दर केही कमी भएको छ। यस्तो अवस्थामा जनजीविका केही सहज बनाउन खोजे यदि संक्रमण बढेमा व्यवस्थापनमा कठिन देखिने स्वास्थ्य मन्त्रालयको धारणा छ। अहिले हामीले जनजीविकालाई केही सहज बनाउँदै जाने निर्णयहरू गर्नु पर्दाखेरि पनि जनस्वास्थ्यका जे तोकिएका मापदण्डहरू छन्, यी मापदण्डहरू ख्याल गरेनौँ भने हामी कहाँ दैनिक रूपमा हजारौं व्यक्तिहरू अहिले पनि संक्रमण पुष्टि भइराख्नु भएको छ। त्यस्ता व्यक्तिहरूबाट अरू धेरैभन्दा धेरै व्यक्तिहरूलाई संक्रमण हुन सक्छ र अन्ततः जोखिमपूर्ण अवस्थामा अस्पताल जानुपर्ने संख्या बढ्न सक्छ, जसलाई व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण र कठिन हुने अवस्था हुन्छ। त्यसमध्ये धेरै कहाँ दुःखद घटनाहरू घट्न सक्ने अवस्था हुन्छ। यसअघि जोखिमका बीच पनि सामाजिक कार्य, सभा, सम्मेलन लगायतका गतिविधि भएसँगै फैलिएको संक्रमण अझै नियन्त्रणमा आउन सकेको छैन। तर लामो समयसम्म निषेधाज्ञा जारी भइरहँदा यसले सामाजिक र आर्थिक लगायतका पक्षलाई पार्ने असर पनि व्यवस्था गर्न सकिँदैन। सोही कारण पनि जनजीविकालाई सजिलो बनाउन अघि बढिरहँदा सबैबाट संक्रमण बढ्न नदिने भूमिकामा भने हामी चुक्नु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ। खोटाङमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिएसँगै देश तथा विदेशमा रहेका खोटाङवासीले स्वास्थ्य सामग्री सहयोग जुटाउन थालेका छन्। अक्सिजन पठाऊ, आफन्तको ज्यान बचाऊ अभियान मार्फत आवश्यक स्वास्थ्य सामग्री सङ्कलन भएको छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिएपछि रोकथामका लागि खोटाङमा सामूहिक सहयोग संकलन कार्यक्रम सञ्चालनमा आएको छ। अक्सिजन पठाऊ, आफन्तको ज्यान बचाऊ भन्ने नारा लिएर स्वदेश तथा विदेशबाट सहयोग संकलन अभियान सञ्चालन गरिएको हो। स्वदेश तथा विदेशमा रहने खोटाङवासीबाट संकलन भएको 11,46,200 रुपियाँ बराबरको स्वास्थ्य सामग्री जिल्ला स्वास्थ्य कार्यालय खोटाङलाई हस्तान्तरण गरिएको छ। 7वटा एम्बुलेन्स प्रोजेक्ट र एक्सरे भिडियो एक्सरे मेसिन प्रदान गरिसकेको छ र खोटाङ जिल्लावासीले प्रयोग पनि गरिरहनु भएको छ र विभिन्न बाढी पहिरो, आगलागी र आर्थिक क्षति र बिमारी पर्दा आपतकालीन स्थितिहरूमा सम्पूर्ण
जिल्लावासी बेलायतमा रहनुभएका नागरिकहरूले सकेको आर्थिक सहयोग गरिरहनु भएको छ। त्यही स्रोतबाट चाहिँ संस्थाले यहाँ जिल्लावासीलाई चाहिँ प्रदान गरिरहेको अवस्था छ। हरेक अभाव समस्या दुःख पीडाको बेलामा सहयोग गर्दै आफ्नो जन्मभूमि आफ्नो मातृभूमि खोटाङ जिल्लाको भूगोलभित्र रहेको हाम्रो खोटाङवासी दाजुभाइ दिदीबहिनीहरू घर गाउँलेहरूलाई पनि आपद विपदमा खोटाङ सेवा समाजले केही न केही सहयोग गर्नुपर्छ। उहाँहरूको दुःख उहाँहरूको पीडा उहाँहरूको समस्या हामीले सेयर गर्नुपर्छ अथवा त्यो समस्या दुःख पीडामा केही न केही सहयोग गरेर एउटा मलमपट्टिको काम गर्नुपर्छ भन्ने उद्देश्यको साथमा चाहिँ अभियान कर्मीहरूले सामूहिक रूपमा यसरी नै रकम सङ्कलन गरेर यसअघि जिल्लामा 7वटा एम्बुलेन्स र भिडियो एक्सरे मेसिन सहयोग गरेका थिए। जिल्लामा रहेका सामाजिक अभियन्ता लगायत सबैको सहयोगमा कोरोना संक्रमण विरुद्ध लड्न सहज भएको जिल्ला जनस्वास्थ्य प्रमुख पुण्यप्रसाद सिगदेल बताउनुहुन्छ। वास्तवमा खोटाङ सेवा समाज युकेले बहुत धेरै सराहनीय काम गरेको छ। आफू युकेमा बसेर युकेमा चाहिँ युकेका नेपाली जनताहरूको खोटाङवासीहरूको एउटा आफ्नो छाक काटेर पनि खोटाङको चाहिँ माया ममता आफू जन्मेको आफू हुर्केको र आफ्नो ठाउँलाई जुन स्मरण गरेर यहाँको चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोरोनाको कहरबाट केही भए पनि राहत दिउँ भन्ने उद्देश्यले उहाँहरूले लगभग 12 लाखको सामग्री आज मात्रै हस्तान्तरण गर्नुभएको छ स्वास्थ्य कार्यालयलाई। यो स्वास्थ्य कार्यालयले धेरै धेरै धन्यवाद दिन चाहन्छ र मेरो व्यक्तिगत तर्फबाट र स्वास्थ्य कार्यालयको तर्फबाट पनि उहाँहरूलाई म आभार व्यक्त गरेर धन्यवाद दिन चाहन्छु। कोरोनालाई परास्त गर्न जसरी खोटाङवासी एक ठाउँमा उभिएका छन् उसै गरी हाम्रो समाजमा आइपर्ने विभिन्न अप्ठ्याराहरूमा सबैले एकजुट भएर सामना गरेमा सहजै समाधान हुने थियो कि। माउन्टेन टेलिभिजन एचडीका लागि खोटाङबाट सञ्जीव रायको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोटेश्वर जडीबुटी सडक खण्ड विस्तारको काम यसै आर्थिक वर्षको अन्त्यसम्मका लागि सम्पन्न गर्ने लक्ष्य राखिए पनि सम्पन्न हुन नसक्ने भएको छ। सरकारले कोटेश्वर जडीबुटी सडक खण्डको जामलाई व्यवस्थित गर्नका लागि कोटेश्वर जडीबुटी सडक खण्डको विस्तारको काम अघि बढाएको थियो। यसै आर्थिक वर्षको असार मसान्तसम्म सक्ने गरी काम थाले पनि कोभिड-19 को कारणले निर्धारित समयमा काम सम्पन्न नहुने भएको छ। टुण्डी सुसन जेबी निर्माण कम्पनीले 7 करोड रुपैयाँमा 2078 सालको असारसम्ममा निर्माण कार्य सम्पन्न गर्ने गरी जिम्मा लिएको थियो। हालसम्म निर्माणको 60% मात्रै काम सकिएको सडक डिभिजन काठमाडौँका प्रमुख इन्जिनियर कुबेर नेपालीले बताउनुभयो। निषेधाज्ञाका कारण समयमै काम सम्पन्न गर्न अवरोध आएको उहाँले बताउनुभयो। सडक खण्ड विस्तारको आयोजना अगाडि बढिराखेको छ र यो टुण्डी सुसन जेबी भन्ने निर्माण व्यवसायीसँग 7 करोडको सम्झौता रकममा काम सुरु भएको हो र 2078 असारसम्म कार्य सक्ने गरी प्रारम्भिक लक्ष्य लिएकोमा हाल निषेधाज्ञाको कारणले यसलाई धेरै अवरोधहरू आए तापनि अहिले करिबन हाम्रो 60% भन्दा माथि काम सकिएको छ। मौसम राम्रो भएमा यसै आर्थिक वर्षभित्रमा कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिने तर्फको विस्तारै 3 लेन बराबर कालोपत्रे गर्ने साथै हरियाली क्षेत्र र फुटपाथ बनाइसक्ने र देब्रेतर्फ एउटा निजी घरको मुआब्जा सम्बन्धी कानुनी समस्याका कारण अल्झिएका काम भने सम्पन्न गर्ने प्रमुख नेपालीले बताउनुभयो। लुम्बिनी विकास कोषले लुम्बिनी गुरु योजना अन्तर्गत विभिन्न निर्माण कार्यका लागि प्रकाशन गरेको 3.5 अर्ब रुपैयाँ बराबरको बोलपत्र विवादमा तानिएको छ। कोषले केही व्यवसायीसँगको मिलोमत्तोमा उनीहरूसँग मात्र मिल्ने मापदण्ड बनाएर बोलपत्र आह्वान गरेपछि विवाद भएको हो। कोषले जेठ 10 मा लुम्बिनी गुरु योजना अन्तर्गत सडक ढल बिजुली लगायत विभिन्न निर्माण गर्न बोलपत्र प्रकाशित गरेको थियो। 4वटा प्याकेजमा तयार बोलपत्र मूल्य अभिवृद्धि कर भ्याट बाहेक करिब 3.5 अर्ब रुपैयाँ बराबरका हुन्। बोलपत्र तयार गर्दा कोषका केही पदाधिकारी र
केही निर्माण व्यवसायी बीच मिलोमतो भएको र त्यसअनुसार 4 जना व्यवसायीलाई मात्र मिल्ने अनुभवका प्रावधान समावेश गरेको आरोप अन्य निर्माण व्यवसायीले लगाएका छन्। कोषले मिलोमतोमा दर्जनौं व्यवसायीलाई प्रतिस्पर्धा गर्नबाट पाखा लगाएको मात्र नभई आर्थिक अनियमितताको नियत समेत देखिएको आरोप छ। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले आधिकारिक रूपमा यो ठेक्कामा राखिएका प्रावधान क्राइटेरिया नमिलेको भनेको छ। महासंघले प्रावधान संशोधनका लागि कोष समक्ष पत्राचार गरेको छ। कृषकको जीवनस्तर उकास्ने उद्देश्य लिएर मोरङको केराबारी गाउँपालिकामा बोयर जातका बाख्रा वितरण कार्यक्रम सञ्चालनमा ल्याइएको छ। कमजोर आर्थिक स्तर भएका घर परिवारलाई लक्षित गरी कार्यक्रम ल्याइएको हो। कार्यक्रमले किसानको जीवनस्तर उकास्न मद्दत पुग्ने विश्वास लिइएको छ। मोरङको केराबारी गाउँपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 15 लाख र किसानको लागत सहभागितामा 15 लाख गरी जम्मा 30 लाख मूल्य बराबरको बोयर पाठापाठी किसानलाई वितरण गरेको छ। साना किसान पकेट कार्यक्रम रहेको र 50% अनुदानमा वितरण गरिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत साना व्यवसाय पकेट कार्यक्रम हो। यसमा 50% केन्द्रीय बजेट हो भने 50% सुन्धारा कृषि सहकारीको बजेट हो। दुईटै गरेर 30 लाखको प्रोग्राम हो। त्यही सिलसिलामा आज यो पकेट कार्यक्रम अन्तर्गत बाख्रा वितरण कार्यक्रम सुरुवात भयो र आज आधी भयो र आधी बाँकी छ। गाउँपालिकाले कृषकका लागि आवश्यक कृषि तालिम तथा विभिन्न अनुदानका कार्यक्रम समेत गरेको छ। गाउँपालिकालाई बोयर बाख्राको पकेट क्षेत्रका रूपमा विकास गर्ने लक्ष्यसहित बाख्रा वितरण गरिएको गाउँपालिका अध्यक्ष बताउनुहुन्छ। धेरै कृषक दाजुभाइहरू चाहिँ कृषि सम्बन्धी कार्यक्रममा लाभान्वित पनि हुनुहुन्छ र स्वरोजगार बन्नका निम्ति उहाँहरूलाई हाम्रो कृषि सहकारी समितिहरू पनि छ। स्वयं हाम्रो आर्थिक शाखाबाट चाहिँ बजेटहरू छुटिँदाखेरि पनि कृषि लक्षित बजेटहरूलाई चाहिँ हामीले विशेष प्राथमिकता राखेर कृषक दाजुभाइको बिचमा छलफल गरेर चाहिँ कार्यक्रमहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढिरहेका छौँ। केराबारी गाउँपालिकालाई बाख्रा पालनमा व्यवसायमुखी बनाउन र मासुमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ उन्नत जातका बाख्रा वितरण गरिएको हो। बाख्राले थोरै समयमा धेरै नाफा दिने भएपछि कृषकहरू उत्साहित देखिएका छन्। अन्य जातको बाख्राले भन्दा बोयरले छोटो समयमा बढी फाइदा दिने बाख्रा पालन किसानले आशा लिएका छन्। गाउँपालिकाले अनुदान दिएकोमा हामीलाई गर्व लागिरहेको छ र यसलाई हामीले प्रगति गरेर हामी भोलिको दिनहरूमा केही उपलब्धि गर्छौँ भन्ने हामीले आशा लागेको छ। व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका किसानलाई केराबारी गाउँपालिकाले जस्तै यस किसिमको किसान प्रोत्साहनमुखी कार्यक्रमबाट अन्य पालिकाले समेत सिक्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। लकडाउनका कारण बाँकेको जानकी गाउँपालिकाका विभिन्न बगैँचामा फलेका आँप बजारसम्म लैजान नसक्दा किसान मर्कामा परेका छन्। आँप बेच्न नपाउँदा बगैँचामै कुहिएको छ। किसानका लाखौं रुपैयाँ मूल्य बराबरको आँप क्षति भएको छ। बाँकेको जानकी गाउँपालिकामा फलेका आँप बगैँचामा नै कुहिन थालेका छन्। कोरोना संक्रमण नियन्त्रण गर्न भन्दै गरिएको लकडाउनले सवारी नचल्दा व्यापारीहरू आँप किन्न बगैँचासम्म जान सकेका छैनन्। सरकारले कृषिजन्य उत्पादन ढुवानीका सवारी साधन तथा मजदुरलाई काम गर्ने वातावरण तयार भएको भनिए पनि त्यसो हुन नसकेको किसानहरूको गुनासो छ। यहाँ काम करने लिए आए हैं। लखीमपुर कहाँ के है? लखीमपुर खीरी, यहीं यूपी के भारत में। वहाँ से हम आए हैं यहाँ काम करने के लिए। महामारी बहुत चल रही है, इसी वजह से यहाँ आए हैं। साहू ने हमें काम दिया है, 500 रुपये की रेट है, इसलिए हम काम करते हैं यहाँ। हमें पैसा ठीक से मिलता है, काम करते हैं। और क्या है, कामदार हो अनि खाने का लागि नै पनि हो।
जस्तो यहाँ तपाईँले काम गर्न आएको छु भने चाहिँ होइन काम गरेर तपाईँले कति बजेदेखि कति बजीसम्म काम गर्नुहुन्छ? 5 बजेदेखि नै 8 बजेदेखि 5 बजेसम्म। लकडाउनबाट आफूहरू निकै पीडित भएको भन्दै सरकारले सहज वातावरण बनाउन र उचित क्षतिपूर्ति दिनुपर्ने समेत किसानको माग छ। हामीलाई कोरोनाले गर्दाखेरि यति मान्छे समस्या छ हामीलाई र कोरोनाले गर्दाखेरि तपाईँको यो बजार लानलाई पनि समस्या, बेच्नलाई पनि समस्या परिरहेको छ। अहिले हामीले चाहिँ टिपेर चाहिँ अलिक स्टोर छ। अहिले गएको सालमा हामीले चाहिँ लगानी आफ्नो व्यक्तिगत लगानी लगाएको छौँ। कति लगानी लगानी लगाएको छौँ भनेपछि हजुरको लगभग 20 लाख खर्च भइरहेको छ हाम्रो बगियाको। ल 50 लाखको ठेक्का हो, 20 लाख हामीले व्यक्तिगत खर्च गरेछौँ र नेपाल सरकारबाट हामीले चाहिँ केही अनुदान पाएको पनि छैनौँ। किसानलाई आवश्यक पर्ने मल, बिउ, बिरुवा, औजार लगायतको सामग्री गाउँपालिकाले उपलब्ध गराउँदै आएको छ, तर बजार व्यवस्थापनमा भने कसैले चासो दिएको देखिँदैन। हामीले जानकारी पाएको भए सायद हामी जान्थ्यौँ होला। अब विभिन्न कारणले हामी पनि समय नपाएको हुनसक्छ होइन। अब उहाँलाई समस्या फलफुल बिक्री वितरणको लागि समस्या पर्यो अथवा कुनै गाह्रो भयो, पुलिस प्रशासनले टचर दिनुभयो अथवा लान दिनु भएन, यस्ता कुराहरू रोकिरहेको अवस्थामा उहाँहरूले हामीसँग समन्वय गर्न पर्थ्यो। किसानले माटोमा वर्षौंदेखि पौठीजोरी खेलेर संरक्षण गरेको बगैँचामा फलेको फल कुहिँदा किसानको मेहनत त खेर गइरहेको छ नै, अर्कोतर्फ नेपालबाट भारततर्फ निर्यात हुने वस्तु घटिरहेको छ, जसले किसान त घाटामा छँदैछन्, सरकारलाई समेत व्यापार घाटा बढिरहेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि बाँकीबाट रविन्द्र घिमिरेको रिपोर्ट। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली आफ्नै दलका नेता सहित विपक्षी गठबन्धनको घेराबन्दीमा। पूर्व प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यदेखि हत्या गर्ने सम्मका अभिव्यक्तिले राजनीति तरङ्गित। प्रधानमन्त्रीद्वारा लिक्विड अक्सिजन प्लान्टको भर्चुअल माध्यमबाट उद्घाटन। रूपन्देहीमा स्थापना हुने प्लान्टबाट दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन गर्ने लक्ष्य। जनता समाजवादी पार्टीको विवादमा निर्वाचन आयोगको निर्णय। दुवै पक्षले कारवाही गर्ने निर्णयलाई आधिकारिकता दिन इन्कार। ठाकुर र उपेन्द्र दुवै अध्यक्ष कायम रहने। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। लुम्बिनीमा विपक्षीको नरम रणनीति, सुदूरपश्चिममा भने एमालेको संस्थापन पक्षको विरोध। काठमाडौँ महानगरपालिकामा स्थगित कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्यक्रम आजबाट पुनः सुरु। खोप 4वटा केन्द्रमा मात्र लगाइने। चीनको हुवेई प्रान्तको सिहान सहरको बस्ती नजिकै ग्यास पाइपलाइन विस्फोट। 12 जनाको मृत्यु, 39 जना घाइते। र कोपा अमेरिका फुटबलमा आयोजक ब्राजिलको सहज जित। ब्राजिलसँग भेनेजुएला 3-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।